नमस्कार। कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हो स्मृति मल्ल। सरकारले लामो निषेधाज्ञा र लकडाउनलाई केही खुकुलो बनाएको छ। सरकारले काठमाडौँ उपत्यकामा पनि जोरबिजोर प्रणालीलाई हटाएर सार्वजनिक यातायातलाई सञ्चालन गर्न दिएको छ। यद्यपि यसबीचमा कोरोनाको महामारी भने खासै हटेको छैन। महामारीलाई बिर्सिएर सरकारले आर्थिक जीवनलाई चलायमान बनाउने गरी मात्रै यो जारी निषेधाज्ञालाई खुकुलो बनाएको भनिएको छ, जसले आर्थिक जीवन चलायमान त हुनेछ, तर यसबाट सहर बजार तथा यातायात क्षेत्रमा बढ्ने भिडभाडले भने कोरोनाको ग्राफलाई बढाउने निश्चित छ। सरकारले निषेधाज्ञा खुकुलो बनाएको बहानामा सबै क्षेत्र खुकुलो बनाउँदै लगेको छ। सरकारले कर तथा राजस्व सङ्कलन गर्न मात्र निषेधाज्ञा खुकुलो बनाएको हो या साँच्चै महामारी पनि घटेको हो त? सार्वजनिक यातायातका साधनहरू चलिरहेका छन्। सार्वजनिक यातायात बस, माइक्रो लगायत यातायात साधनमा सर्वसाधारणको यात्रुको खचाखच भिड देखिएको छ र स्वास्थ्य सुरक्षाको मापदण्डलाई व्यवहारमा ख्याल गरेको भने पाइएको छैन। आजको कार्यक्रम इश्यू अफ द डेमा हामी सरकारले काठमाडौँ उपत्यका लगायत देशका अन्य विभिन्न जिल्लाहरूमा निषेधाज्ञा खुकुलो बनाएसँगै यसले जनस्वास्थ्य क्षेत्रमा देखिएको समस्याको विषयमा रहेर कुराकानी गर्नेछौँ र विभिन्न स्थानबाट हामी स्थानीय स्तरमा त्यहाँको प्रशासनले यसको रोकथाममा के कस्ता कामहरू गरिरहेको छ यो विषयमा पनि हामी स्थानीय स्तरका जिल्ला प्रशासन कार्यालयका जवाफदेही व्यक्तिहरूलाई पनि जोड्नेछौँ। सुरुमा आज हामीसँग हाम्रो स्टुडियोमा जोडिनुहुनेछ जनस्वास्थ्य सङ्घका उपाध्यक्ष जनस्वास्थ्य कर्मी डाक्टर कृष्णमान साक्यज्यू। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई इश्यू अफ द डेमा। धेरै धन्यवाद छ। अब अहिले काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा निषेधाज्ञा खुकुलो बनाइएको छ। यसको मापदण्ड पनि अलिकति फेरिएको छ। यद्यपि निषेधाज्ञा सकियो टुङ्ग्याइयो त भनिएको छैन, तर धेरै नै खुकुलो बनाएर निषेधाज्ञा जारी छ भनौँ। अहिलेको यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? कतिको व्यवहारिक छ सरकारले गरेको यो निर्णय डाक्टर साहब? अब यो लकडाउन खुकुलो गराउने कुरा चाहिँ व्यवहारिक रूपमा ठिकै होला, किनभने लामो समयसम्म लकडाउन हुँदाखेरि जनजीवन एकदमै गाह्रो हुनसक्छ र यसले आर्थिक पक्षलाई धेरै असर पार्न सक्छ। तर जनस्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो अत्यन्त हामी जोखिममा छौँ। डाक्टर साहब जस्तो किनभने एउटा त जस्तो यो भन्दा अगाडि पनि सङ्क्रमणको दर चाहिँ अहिले पनि 20% भन्दा बढी छ। अर्को चाहिँ यो जनजीवन सामान्य हुँदै गर्दाखेरि जनस्वास्थ्यको मापदण्डहरूमा चाहिँ ख्याल गरिएको छैन र जनस्वास्थ्यको मापदण्ड प्रयोग गरेको र त्यसलाई अनुगमन गर्ने कुनै प्रकारको संयन्त्रहरू छैन। त्यसले गर्दाखेरि अब हामी फेरि पनि तेस्रो लहरको जोखिममा छौँ। त्यसकारणले गर्दाखेरि यस विषय यो चाहिँ अत्यन्त गम्भीर विषय हो। हजुर डाक्टर साहब, अब यहाँले नै भनेकै जस्तो किसिमको यो जोखिमको अवस्था हामीले पार गरेका छैनौँ। 20 देखि 25% हाराहारीमा सङ्क्रमितहरू भएको अवस्थालाई अझै पनि स्वास्थ्यको दृष्टिकोणले हामी जोखिम नै मान्छौँ भनिरहनु भएको छ। चिकित्सा क्षेत्रमा रहनुभएका सबैजसोले यस्तै किसिमको प्रतिक्रिया दिनुभएको छ। अब यो अवस्थामा चाहिँ डाक्टर साहब अब अहिले निषेधाज्ञा त खोलिएको छ, अब हामी कसरी सुरक्षित रहने भन्ने प्रमुख चुनौती पनि हुन्छ। त्यो सुरक्षित रहनको लागि अहिलेसम्म हामीले जुन किसिमको मापदण्डहरू फलो गरिरहेछौँ, जुन किसिमको प्रोटोकल्स फलो गरिरहेछौँ, त्यतिले मात्रै पुग्छ कि अथवा नयाँ आउने जुन भेरिएन्ट छ त्यसलाई पनि लक्षित गरेर नयाँ किसिमको प्रोटोकल्सहरू पनि ल्याउनु पर्ने देखिएको छ? अब यसको लागि हाल भएको प्रोटोकललाई नै हामीले प्रभावकारीमा पालना गर्यो भने पुग्छ। तर मुख्यतया अहिले चाहिँ यो भएको प्रोटोकललाई प्रभावकारीमा पालना भइरहेको छैन र अर्को कुरा चाहिँ त्यो पालना गराउनेको लागि कुनै प्रकारको संयन्त्र र अनुगमनको प्रक्रियाहरू पनि सञ्चालन भएको छैन। यसले के देखाउँछ भन्दाखेरि अब जनजीवन चाहिँ एकदमै सामान्य प्रकारले अगाडि बढ्छ। यातायात कल कारखाना कार्यालयदेखि लिएर विभिन्न क्षेत्रमा बजार क्षेत्रमा मान्छेहरूले यो जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन हुन्छ र यसले चाहिँ अब सङ्क्रमणको चेनलाई चाहिँ फेरि पनि निरन्तरता दिन्छ र यसले चाहिँ सङ्क्रमण चाहिँ फैलन सक्छ र तेस्रो वेभ चाहिँ छिटै आउँछ भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब डाक्टर साहब, यस्तो बेलामा यहाँहरू जस्तै स्वास्थ्य क्षेत्रसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्था निकायहरू जो हुनुहुन्छ आधिकारिक रूपमा यहाँहरूले भन्न मिल्छ, अब सरकारलाई चाहिँ अब यहाँहरूले नेपाल जनस्वास्थ्य सङ्घकै तर्फबाट पनि कुनै किसिमको दबाब दिनुभएको छ कि छैन? अहिलेसम्म जानकारीमा आएसम्म अब चिकित्सकहरूले आफ्नो तर्फबाट अलर्ट गर्ने भन्ने कुराहरू त भनिरहनु भएको छ। स्वास्थ्य मन्त्रालयले चाहिँ बारम्बार निर्देशनात्मक रूपमै पनि यसलाई यो विषयमा सल्लाह गर्न पनि खोजेको छ। अब यहाँहरूले चाहिँ त्यस किसिमले कुनै दबाब दिने हिसाबले कुनै कार्यक्रम गर्नुभएको छ कि छैन, अथवा के छ यहाँहरूकोमा? निश्चित रूपमा हामीले नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट हामीले यो कोरोना रोकथाम र नियन्त्रणको निम्ति र जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा चाहिँ स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले गर्दाखेरि नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट रोकथाम र नियन्त्रणको निम्ति जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी रूपमा पालना गराउनको निम्ति स्थानीय सरकारको भूमिकाको बारेमा हामीले स्थानीय सरकारको ध्यान आकर्षण गराइसकेका छौँ। 753वटै गाउँपालिका नगरपालिकाहरूलाई हामीले ध्यान आकर्षण पत्र पेश गरेका छौँ र साथै हामीले गाउँपालिका र नगरपालिका महासङ्घसँग पनि यो विषयमा कुराकानी गर्दैछौँ र उहाँहरूको ध्यान आकर्षण हामीले गरिरहेका छौँ। तर यसमा अहिले पनि गाउँपालिका नगरपालिकाबाट त्यति धेरै गम्भीर रूपमा ध्यान दिएको पाइएको छैन। र अर्को चाहिँ अब यो जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने केवल सूचना दिएर मात्रै पुग्दैन तर हामीले चाहिँ स्थानीय स्तरमा टोलमा समुदायमा आधारित यो रोकथाम र नियन्त्रणको संयन्त्रहरू बनाउनुपर्छ र त्यही प्रकारको अनुगमनको प्रक्रियाहरू हामीले तय गर्नुपर्ने हुन्छ र जनस्वास्थ्य मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको हामीले चाहिँ सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ स्थानीय सरकारको धेरै महत्त्वपूर्ण भूमिका छ। तर साथसाथै सबै जनसमुदायको सबै क्षेत्रमा काम गर्ने व्यक्तिहरू र जस्तै निकायहरू सबैको चाहिँ यसमा सम्पूर्णको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। हुन्छ डाक्टर साहब, अब जस्तो योभन्दा अगाडिको हामीले अवस्थालाई हेर्ने हो भने, गत वर्षको हामीले भोगेको हाम्रो अनुभवलाई हेर्ने हो भने चाहिँ अलिकति ग्राफ कम हुने बित्तिकै हामीले सबै संयन्त्रहरू निष्क्रिय प्राय भएको थियो। अब जुन किसिमले तयारी अवस्थामा राखिएको थियो जोखिम बढ्दाखेरि त्यो निष्क्रिय भयो। अब त्यो अवस्थालाई आउन नदिनको लागि चाहिँ सम्बन्धित सरकारवालाहरूले के गर्नुपर्छ डाक्टर साहब? मैले अघि नै भने अब केन्द्रीय सरकारले सङ्घीय सरकारले चाहिँ अब नीति नियम बनाउने र नीति नियमलाई कार्यान्वयन गर्नको निम्ति त्यही प्रकारको निर्देशनहरू दिनु पर्यो, अनुगमन गर्नु पर्यो। तर अब यो प्रकारको जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी बनाउनको निम्ति स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ है। स्थानीय सरकारले समुदायमा भएका सबै सरकारको संलग्नतामा यो समुदाय स्तरको हामीले एउटा कोभिड रेस्पोन्सको टिम बनाउनु पर्यो। उहाँहरूलाई त्यही प्रकारको हामीले अभिमुखीकरण सचेतनाहरू गर्नु पर्यो। त्यो टोलीलाई हामीले प्रभावकारी रूपमा परिचालन गरेर हरेक टोल र समुदाय स्तरमा हामीले जनस्वास्थ्यको मापदण्ड चाहिँ प्रभावकारी रूपमा पालना गराउने सुनिश्चित गराउनु पर्यो। अर्को कुरा चाहिँ जस्तो बजार क्षेत्र भयो, यातायातको क्षेत्र भयो, कार्यालयहरू, यो महत्त्वपूर्ण क्षेत्रहरूमा जहाँ चाहिँ भिडभाड धेरै हुन्छ त्यो क्षेत्रका सञ्चालन गर्ने निकायहरूसँग मिलेर त्यो प्रकारको जनस्वास्थ्य मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनको लागि संयन्त्रहरू बनाउनु पर्यो। जिम्मेवारीहरू चाहिँ हामीले परिभाषित गर्नु पर्यो र साथै त्यसलाई समग्र रूपमा माथिल्लो निकायबाट अनुगमन गर्नुपर्ने हुन्छ। यो प्रकारको संयन्त्र नबनाइकन केवल सूचना मात्रै दिएर जनस्वास्थ्यको मापदण्ड पालना गर्नुहोस् भनेर जनसमुदायलाई भनेर मात्रै यो पालना हुनेवाला छैन र अहिलेको अवस्थामा यो कुनै प्रकारको अनुगमन भइरहेको छैन। त्यसले गर्दाखेरि जब चाहिँ यो प्रकारको लकडाउन खुकुलो हुँदै जान्छ मान्छेहरू फेरि पनि सामान्य जीवन जिउन थाल्छ र जनस्वास्थ्य मापदण्ड चाहिँ पालना हुँदैन।
अब अहिले सरकारले गरिरहेको यो प्रयासलाई हेर्दाखेरि र जुन किसिमको व्यावहारिक रूपमा हामीले यो अवधारणा अपनाइरहेछौँ त्यो व्यावहारिक अवधारणालाई हेर्दाखेरि चाहिँ अब बिस्तारै सीमानाकाहरू पनि खुला गरिनेछन्। अब हवाई पनि अन्तर्राष्ट्रिय हवाईहरू खुला गरिएको छ, पर्यटकहरूलाई पनि निश्चित मापदण्डहरू पुर्याएर अब ल्याउने पनि भनिएको छ। यसो भन्दै गर्दाखेरि चाहिँ नि अब देशभित्रकै संयन्त्रहरूमा हामी कमजोर छौँ, यहाँकै कुरा सुन्दा पनि त्यो देखिएको छ, अनुभवले पनि त्यो बताउँछ। यो हुँदाखेरि अब विशेष गरी बाहिरबाट भित्र नै जोखिमलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब? अन्त्यमा यहाँले सुरुमै भनिहाल्नु भएको छ, हामीलाई समय अलिकति अभाव छ, अन्त्यमा यहाँले भन्नुभयो यहाँ यो रोकथाम र नियन्त्रणको निम्ति कुनै संयन्त्र नै छैन। अनि अर्को चाहिँ बाहिरबाट मात्रै हामीलाई जोखिम छैन, कोभिड चाहिँ हाम्रो समुदाय स्तरमा व्यापक रूपमा दूरदराजमा दुर्गम समुदायसम्म फैलिसकेको छ। जब जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी बनाउँदैन भने हामी समुदायभित्रैबाट हामी जोखिममा छौँ। अब अर्को चाहिँ अब बोर्डर क्षेत्र, भारतको सीमा क्षेत्र, त्यसपछि बाहिरबाट आउने प्लेनबाट आउने यात्रुहरू, सबैबाट आउने व्यक्तिहरूबाट पनि उत्तिकै जोखिममा छ। त्यस कारणखेरि अब यो कुरा गरेर मात्रै हुँदैन, तर यो प्रकारको संयन्त्र हरेक क्षेत्रमा, सीमा क्षेत्रमा र त्यसपछि अब एयरपोर्टहरूमा त्यो प्रकारको बलियो संयन्त्र हुनु पर्यो र त्यसलाई पालना गर्नु पर्यो। पालना भए नभएको सुनिश्चित हुने प्रकारको मेकानिजम, त्यही प्रकारको त्यही प्रकारको भूमिकालाई हामीले प्रभावकारी बनाउनु पर्ने हुन्छ। हस् धन्यवाद डाक्टर साहब, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। यतिखेर हामीसँग कार्यक्रममा नेपाल जनस्वास्थ्य सङ्घका उपाध्यक्ष डाक्टर कृष्णमान साक्य जोडिनु भएको थियो। विशेष गरी लामो समयदेखि हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको प्रत्यक्ष रूपमा कुराकानी र उहाँहरूले के भनिरहनु भएको छ, उहाँहरूको सल्लाह सुझाव पनि राखिरहेका छौँ। किनभने विगतमा जुन किसिमले स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रसँग सरकार राख्ने व्यक्तिहरूकै सल्लाह सुझावलाई व्यवस्था गरेर एकतर्फी रूपमा सरकारी निकायहरूले काम अगाडि बढाएका थिए, त्यो त्यति प्रभावी बन्न नसकेको अवस्था थियो। त्यो कारणले गर्दा पनि यतिखेर भने हामी विभिन्न जिल्लाबाट जिल्ला स्तरमा त्यहाँको स्थानीय प्रशासनले यो निषेधाज्ञा खुकुलो भएसँगै त्यसको रोकथामको लागि के कस्ता कदमहरू चालिरहेका छन् त त्यसमा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग मोरङबाट मोरङका प्रमुख जिल्ला अधिकारी कोसहरी निरौला जोडिनु भएको छ। सरलाई म स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। धन्यवाद सर। जस्तो अब केही बेर अगाडि मात्रै पनि हामीले डाक्टर साहबको कुरा सुनिहाल्यौँ। उहाँले चाहिँ अब अहिले चाहिँ विशेष गरी अब यो नेपाल जनस्वास्थ्य सङ्घले पनि आफ्नो तर्फबाट पत्र पठाइसकेको छ। उहाँहरूले औपचारिक रूपमा अलिकति अब तपाईँहरूले यो सुरक्षा जोखिम नघटेको कारणले गर्दाखेरि सुरक्षालाई अलि बलियो बनाउनुहोस् है भनेर हामीले भनेका छौँ भन्नुभएको छ। त्यसमा के कस्तो प्रयास भइरहेको छ सर? होइन, उहाँ डाक्टर साहबले भनेको कुरा मैले के पोइन्टहरू सुने, अब त्यसमा असहमति जनाउनु पर्ने कुनै दुविधै छैन होइन। यद्यपि एउटा कुरा के हो भन्दाखेरि हामीले अलिकति बजार खुकुलो गऱ्यौँ, अब सबै कुरा खुकुलो पनि गर्दै गएका छौँ। हामीले मोरङ जिल्लामा 9 हप्तादेखि करिब यो भनौँ न 65-66 दिनभन्दा बढी निरन्तर रूपमा निषेधाज्ञा जारी गऱ्यौँ। लामो समयसम्म बिहान 10 बजीसम्म सामान्य पसल खोल्नेदेखि लिएर गर्दै अब अलिअलि बढाउँदै गएका छौँ र आजदेखि चाहिँ अब यो जोर बिजोर प्रणालीको आधारमा सार्वजनिक यातायातका साधनहरू पनि खोल्ने भनेर लागेका छौँ। अब यसो गर्दाखेरि हामीलाई के थाहा छ भने अहिले पनि सङ्क्रमण सकिएको अवस्था छैन, कोभिड सकिएको अवस्था छैन, यसले भोलि पनि समस्या पार्न सक्छ भन्ने कुरा चाहिँ एउटा विषय हो। दोस्रो विषय, सबै सङ्घ संस्था निकायसँग बसेर छलफल गऱ्यो, उहाँहरू के भन्नुहुन्छ हामी यस बारेमा सचेत छौँ। एक दोस्रो कुरा, हामी पालना गर्छौँ, हामी जनस्वास्थ्यका मापदण्ड पालना गर्छौँ भन्नुहुन्छ एउटा दोस्रो विषय। तर तेस्रो विषय के हो भने इन रियल फिल्ड गएर ग्राउन्डमा गएर हेऱ्यो भने त्यो कसैले पनि पालना नगर्ने अवस्था चाहिँ हामीसँग देखिएको छ। अब यसमा एउटा नियन्त्रणका कुराहरू कसरी गर्ने, अब नागरिक आफै सचेत भएर जिम्मेवारीपूर्वक काम गरिदिने हो कि जबरजस्ती प्रहरी प्रशासनले गएर प्रहरी प्रशासनका लागि मात्रै गरिदिने भन्ने विषय चाहिँ एउटा चुनौतीको विषय रहँदो रहेछ र यो अहिले हामी फेस गरिरहेका छौँ। किनभने हिजोदेखि खोलेपछि सबै मान्छेले बिर्सने, अब केही छैन, जसो गरे पनि हुन्छ भन्ने एक बुझेकै मान्छेहरू पनि हामी गरेर के हुन्छ र यसो बसेर गफ गरौँ भन्ने 2-4 जना जम्मा हुने, वरिपरि बस्ने जम्मा हुने, चिया पार्टी गरिहाल्ने, अब यो विषयहरू अथवा
खुल्लै मास्क पनि नलगाइकन हिँड्ने, मापदण्ड पालना नगर्ने कुराहरू यो चाहिँ अहिले पनि देखेको छ। यसरी सचेतना अपनाउन सकेनौँ भनेदेखि भोलि पनि हामीले अरू थप लकडाउन गर्नुपर्ने अथवा योभन्दा अप्ठ्यारो अवस्था भोग्नुपर्ने हुन्छ। तर एउटा कुरा के हो भने जुन अवस्थामा हामी पहिले थियौँ त्यो अवस्था अहिले छैन। पहिलेको जस्तो एकदमै सङ्ख्यात्मक धेरै बढेर गएको अवस्था पनि छैन। हस्पिटलदेखि लिएर सबै ठाउँहरूमा म्यानेजेबल छ। अब एकपल्ट जतिखेर लकडाउन कसिलो गरिएको थियो त्यस बेलाको जति त छैन। बिचमा लकडाउन अलिअलि खुकुलो गर्ने बित्तिकै यो सङ्ख्या बढेको छ। बढेको के मानेमा छ भन्दाखेरि जस्तै हस्पिटलमा सङ्ख्या घटेर लगभग 0 अथवा 10-15% पुगिसकेकोमा अहिले 30-40% अथवा 50%सम्मै हस्पिटलमा चाहिँ के अरे बिरामीको सङ्ख्या बढेर गएको देखिएको छ। तथ्याङ्कले त्यही भन्छ। तरै पनि हामी अत्तालिहाल्नु पर्ने अवस्था चाहिँ छैन, तर सचेत र सावधानी जरुरी छ। हुन्छ निरौला सर, अब विगतमा पनि हामीले अलिकति के गल्ती गर्यौँ भने जनस्वास्थ्यविदहरूले, चिकित्सकहरूले, स्वास्थ्य क्षेत्रका सरकारवाला हरेकले चाहिँ हामी जोखिम सकिएको छैन र अझै पनि यो कोरोना इभन हामीसँग चाहिँ सङ्क्रमितको सङ्ख्या एकदमै तल पुगिसक्दा पनि उहाँहरूले बारम्बार अलर्ट गराइरहनु भएको थियो। तर त्यतिखेर चाहिँ हामीले बनाइसकेको संयन्त्रहरूलाई पनि जोगाइराख्ने अथवा जुन कुनै बेलामा पनि हामीलाई यस किसिमको विपद फेरि आउन सक्छ है, यो स्वास्थ्यको सङ्कट जोखिम फेरि फर्कन सक्छ भनेर चाहिँ त्यसलाई हाई अलर्टमा राख्ने काम हामीले गरेनौँ। अब यसपटक पनि उहाँहरूको प्रमुख चासो भनेको त्यही नै छ। जति पनि संयन्त्रहरू हामीसँग छन्, एक त संयन्त्र कम छन् भन्ने कुरा छ, त्यसमा पनि सरको जवाफ म एकछिनपछि मागौँला। एक त कम छन्, कम भएका संयन्त्रलाई पनि हामीले चाहिँ एक्टिभ बनाएर चाहिँ राखिरहँदैनौँ। त्यो चाहिँ सबैभन्दा ठुलो गल्ती हो है भन्नुभएको छ। त्यसको लागि चाहिँ के गरिरहनु भएको छ यहाँहरूले? होइन, यो सबै कुरामा देखेको छ। यसमा मात्रै होइन, हामी एउटा कुरा चाहिँ गजब नेपालीको बानी के छ भने जतिखेर पर्छ त्यतिखेर धेरै उत्तेजित भएर यस्तो उस्तो भन्दै गर्दै पनि जान्छौँ। जब यस्ता घटनाहरू मत्थर हुँदै जान्छन् अनि हामी बिर्सँदै जान्छौँ। यो अहिलेको मात्रै होइन, हरेक विपदमा हेर्नुहोस्, अघिल्लो पटकको पहिलो चरणको त्यो यस्ताखेरि पनि हामी त्यही थियो। हामी एकदमै सचेत पनि देख्यौँ। जब कोभिडको सङ्ख्या कम हुँदै गयो हामीले बिर्सिँदै गयौँ र फेरि समस्या सिर्जना गऱ्यौँ। भूकम्प पछाडि पनि त्यही थियो। भूकम्प आयो, भूकम्प आएपछि हाम्रा घरहरू हामी त्यसरी बनाउँछौँ, एकदम दह्रो बनाउँछौँ, सबै भन्यौँ। त्यो फेरि अब बिर्स्यौँ, कुन दिन भूकम्प आउँछ। यो विपदका घटनाहरूमा पनि लगातार जस्तै देखिएको अवस्था के हो भने कुनै बेला एउटा घटना घटेपछि धेरै तातिहाल्ने अनि क्रमशः बिर्सँदै जाने। जुन दिनसम्म अर्को घटना आउँदैन तबसम्म बिर्सने र नेग्लिजेन्स गर्ने काम चाहिँ हाम्रो धेरैमा देखिएको आम प्रवृत्तिको रूपमा आएको छ। अब यसको लागि अब हामी आफैले जहाँ जुन निकायले गर्नुपर्ने छ त्यो निकायले गर्नुपर्छ। सङ्घ संस्था, निकाय, व्यापारिक फर्महरू अनि सँगसँगै व्यापारीका पनि सङ्घ संस्थाहरू छन्, यातायातका पनि सङ्घ संस्थाहरू छन्, अब स्वास्थ्यका पनि सङ्घ संस्था छन्, व्यक्तिहरूका सङ्घ संस्था छन्। हरेकका ठाउँमा आफ्ना स्वार्थ समूहका के अरे सङ्घ संस्था निकायहरू छन् जसले आफ्नो स्वास्थ्य हितका लागि चाहिँ बोल्छन्। ती संस्थाले पनि निकायहरूले पनि अब बोल्नुपर्छ कि हामी कोरोनाबाट उम्किसकेका छैनौँ। स्वास्थ्य सावधानी, स्वास्थ्यका मापदण्डको पालना अहिले पनि जरुरी छ। भोलिका दिनमा पनि पालना गरिरहनु पर्ने अवस्था रहन सक्छ। जुन दिनसम्म हामीले खोप लगाएर पूर्ण रूपमा हामी कम्प्लिट भयौँ। तर यस्ता कुराहरूमा चाहिँ हाम्रो सचेतना जरुरी अब कम भएको छ, कम भयो देखिहाल्छ। हामीले देखेका छौँ अहिले बजार खोल्यौँ, बजार खोलेपछि बजारमा अहिले पनि सोशल डिस्टेन्स कम छ। अहिले यातायात खोल्यौँ, यातायातमा हामीले जुन मापदण्ड पालना गर्नुपर्छ यातायात व्यवसायी सङ्घ संस्था निकायले भनेको छौँ त्यो पालना भइरहेको हुन्न। गएर हेऱ्यो भने त्यही अवस्था देखिन्छ। यसका लागि अब सबभन्दा पहिले त मैले नागरिक नै सचेत हुनुपर्छ भन्छु, किनभने पहिलो समस्या पर्ने नागरिक मैले रोकेँ यहाँलाई। अब यो जति पनि कुराहरू छन् यो हामी सबैले एक हिसाबले हामीले गल्ती गरिरहेछौँ, हामी स्वीकार पनि गर्छौँ भन्ने किसिमको स्वीकारोक्ति मात्र भयो। अब प्रशासनको तर्फबाट चाहिँ यहाँबाट मैले चाहेको जवाब विशेष गरी अहिले पनि जुन 20% छ र यो 20% भनेको सङ्क्रमितको प्रतिशत 20 भनेको अझै पनि हामी जोखिममै छौँ भनेका छौँ। हामीले मान्छेहरूको सङ्ख्या मात्रै गनिरहेका छौँ, मान्छेको सङ्ख्या घटेको छ, सङ्क्रमितको सङ्ख्या घटेको छ, तर प्रतिशत नघटेको कारणले गर्दाखेरि हामी यसलाई जोखिममुक्त भन्न सक्दैनौँ भनेर वैज्ञानिक रूपमा र आधिकारिक रूपमा क्लियर भनिदिँदाखेरि चाहिँ प्रशासनले अब तपाईँहरूले कुन कुन तहसँग संयुक्त छलफल गर्नुहुन्छ र काम चाहिँ कहिले सुरु गर्नुहुन्छ भन्ने मात्रै हो। त्यो तदारुकता देखाउनको लागि के गर्नु भएको छ यहाँले स्थानीय स्तरमा? त्यो सुरु भएको छ कि छैन? संवादमै रहेका छौँ, संवादमै छौँ, सबै तहसँग संवादमा छौँ, सधैँभरि छलफल गर्छौँ होइन, गरेरै जाने हो। एउटा कुरा के हो भने अब जनस्वास्थ्यविदहरूमा दुईटा कुरा चाहिँ हुन्छ सधैँभरि। अब एउटा उहाँहरूले भनेको कुरालाई सधैँ पालना गर्ने कुरा त छँदैछ, गर्नै पर्छ। उहाँहरूले तथ्यगत रूपमा भने कुराहरूलाई पालना नगर्ने विषय भएन। तर दुई तिनवटा कुरा चाहिँ हामीले पनि बोल्नुहुन्न। एउटा
जनस्वास्थ्यविदहरू र सर्वसाधारण नागरिकको जीवनमा एउटै किसिमले हेर्नु पनि हुँदैन। सर्वसाधारण नागरिक जसले बिहान बेलुका कमाएर खान्छ, सधैँभरि गरी खानुपर्छ, त्यो नागरिकको जीवनप्रति इग्नोर गरेर हामी सधैँभरि सधैँभरि लट्ठी लगाएर बन्द गराएर बस्न सक्छौँ भन्ने अवस्था पनि हामीले सोच्नु हुँदैन। किनभने त्यसो गर्यो भने नागरिकले विद्रोह अथवा उसले चाहिँ कमाइ गरी खाने अथवा बाटो खोज्नु पर्ने हुन्छ। त्यसो गर्दाखेरि समस्या पनि हुन्छ। र अहिले पछिल्लो चरणमा भनौँ न 9 हप्तासम्म नागरिकले निरन्तर रूपमा निषेधाज्ञा चाहिँ सहयोग गर्यो भने अब उसले कति गर्छ यो पक्षबाट पनि हामीले हेर्नुपर्छ। नागरिक पक्षबाट नि हेर्नुपर्छ, सर्वसाधारण नागरिक पक्ष, अब त्यसै गरी खाने मान्छेहरू। तर त्यसमा निरन्तर सावधानी अवलम्बन गर्ने कुरामा त सचेत छैन भन्ने चाहिँ कोही लाग्दैन। सबै सचेत हुनुहुन्छ। पालना गर्ने कुरालाई अब हामीले आफ्नो ठाउँबाट सबै हामी गर्छौँ। हामी निरन्तर रूपमा लागि पनि राखेका छौँ, भनिरहेका छौँ, गरिरहेका छौँ। सङ्घ संस्थाहरूलाई पनि लगाउँछौँ र यसमा हाम्रो अनुगमन लगायतका कामहरूमा हामी कमी हुन दिन्नौँ। त्यो चाहिँ हामी गर्छौँ, दैनिक रूपमा गर्छौँ। हुन्छ, धन्यवाद निरौला सर यहाँलाई। हुन्छ, धन्यवाद मेरा कुरा राख्ने अवसर दिनुभयो। र सँगसँगै मेरो आह्वान पनि एउटा के छ भनेदेखि यति बेला हामीले कोरोना जितिसकेका छैनौँ, कोरोनाबाट हामी पर पुगेका छैनौँ। सचेतना र सावधानी अवलम्बन गर्न सकेनौँ भने भोलिका दिनमा हामीले थप क्षति बिहोर्नु पर्ने हुन्छ। यसर्थ सबै नागरिकले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा पनि राखेको छु र सबैप्रति त्यो भरोसा पनि छ। हुन्छ, धन्यवाद निरौला सर। मोरङका प्रमुख जिल्ला अधिकारी यतिखेर हामीसँग जोडिनु भएको थियो कोसरी निरौलाजी। विशेष गरी प्रशासनहरूले पनि अहिले जुन किसिमको कुरा हामीले उहाँहरूको तर्फबाट सुनिरहेका छौँ, अहिले तत्कालै चाहिँ अथवा यो 1 हप्ताकै बिचमा जति बेला चाहिँ निषेधाज्ञा अब हामी खुकुलो बनाउँदैछौँ, खुकुलो बनाउने अवधारणामा चाहिँ जाँदैछौँ भनेपछि पनि अलिकति फेरिएर अथवा त्यस किसिमले अब चाहिँ हामीले विगतमा भएको गल्ती नदोर्याउँ भनेर के गर्ने त भनेर अलिक तदारुकतामा अझै पनि कमी भएको हो कि भन्ने जस्तो देखिएको छ। पालो भएको छ छोटो ब्रेकपछि हामी पुनः जोडिनेछौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। यतिखेर स्वास्थ्यको जोखिम नघट्दै हामीले जुन किसिमले निषेधाज्ञालाई खुकुलो बनाएका छौँ, काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा यतिखेर निषेधाज्ञा खुकुलो बनाइएको छ र सार्वजनिक यातायातका साधनहरू पनि सुचारू गरिएको छ। सार्वजनिक यातायातका साधन सुचारू हुनेसँगै र निषेधाज्ञा खुकुलो भएसँगै यतिखेर बाटोदेखि लिएर पसलहरूमा पनि भिडभाड बढ्न थालेको छ। यो बेलामा स्थानीय स्तरमा स्थानीय प्रशासनहरूले त्यो भिडभाडको बीचमा जोखिमलाई कम गर्नको लागि निकै चुनौतीपूर्ण हुने भनेर स्वास्थ्य सम्बन्धित विभिन्न सरकारवाला पक्षहरूले भनिरहनु भएको छ। यसै विषयमा हामी विभिन्न जिल्लाबाट त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूसँग उहाँहरूको तयारीको बारेमा पनि कुराकानी गरिरहेका छौँ र जनस्वास्थ्यविदहरूले यसको ल्याउन सक्ने चुनौती र जोखिमबारे पनि कुरा जोडिरहेका छौँ। यतिखेर हामी पर्सातर्फ लाग्छौँ। पर्साबाट प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल सर हामीसँग जोडिनु भएको छ। पौडेल सर नमस्ते, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। नमस्ते हजुर, धन्यवाद। हजुर, जस्तो आज कार्यक्रमको सुरुमै हामीले अलिकति यो जोखिम नघट्दै हामीले जुन किसिमको खुकुलो अवधारणा बनाएका छौँ यसले कस्तो किसिमको चुनौती ल्याउन सक्छ भनेर स्वास्थ्य क्षेत्रका सम्बन्धित व्यक्तिहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले भनेअनुसार अझै पनि जोखिम घटेको छैन र यसले निम्त्याउन सक्ने चुनौतीले भोलि हामीले टाउको समाउने गरी दुखित हुनुपर्ने अवस्था पनि आउन सक्छ भनिरहनु भएको छ। अब पर्साको हकमा लिँदाखेरि चाहिँ अहिले पनि यो अलिकति निषेधाज्ञा खुकुलो भएपछि पछिल्लो समय त्यहाँको ग्राफ पनि अलिकति बढेको पनि छ, घट्दो क्रममा मात्रै छैन, बढेको पनि देखिएको छ। यसो हुँदाखेरि तपाईँहरूले चाहिँ के तयारी गर्नुभएको छ? अब पर्सामा चाहिँ अब पछिल्लो समयमा अब अस्तिको डाटा हेर्दाखेरि चाहिँ जम्मा अब 20-25 जना मात्रै सङ्क्रमित हो। त्यसमध्ये 4 जना हस्पिटलमा भर्ना भएको 4 जना हुन्छ र 4 जना मध्ये पर्साको जम्मा 1 जना मात्रै नागरिक हुनुहुन्छ। अरू रौतहट यता बाराततिरको नागरिक हुनुहुन्छ। मैले हिजोको डाटा चाहिँ त्यस्तो मलाई भएन। अब टोटल सङ्क्रमित चाहिँ आज 22 गतेको डाटा चाहिँ सङ्क्रमितको 19 जना छ होइन। त्यसो हुँदा अब हाम्रो चाहिँ पर्साको सामान्य नै भन्नुपर्छ, खासै त्यस्तो सङ्क्रमित धेरै भएको अवस्था चाहिँ छैन। तर पनि अझै पनि अब यो अलिकति हामीले निषेधाज्ञालाई अलिक खुकुलै बनाएका छौँ। खुकुलो गराउँदाखेरि चाहिँ अब फेरि बढ्ने सम्भावना नि अब ग्यादरिङ भयो भने बढ्ने सम्भावना पक्कै हुन्छ। यहाँ स्वास्थ्य कर्मीले भने जस्तै पक्कै बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ।
अब हामीले चाहिँ त्यसो हुनाले अब जुन ग्यादरिङ हुने खालका समूहमा हुने भेड पार्टी प्यालेसहरूका यो अब के अरे होटल रेस्टुरेन्ट मण्डली लगायतका जुन अनि खेल जोखिम जुन कुनै बेला पनि बढ्न सक्छ भन्ने कुरामा हामीले अब त्यसमा बहस गर्नुपर्ने आवश्यकतै भएन। त्यसमा कुनै दुई मतै छैन। जुन कुनै बेलामा पनि जोखिमको अवस्था आउन सक्ने अवस्था भयो अहिले कोरोना संक्रमणको अवस्थालाई हेर्दाखेरि र सबै अन्य ठाउँहरूका उदाहरणहरूलाई हेर्दा पनि। त्यसो हुँदाखेरि चाहिँ अहिले यहाँहरूले स्थानीय स्तरमा स्थानीय संयन्त्रहरू जे जति पनि उपलब्ध छन् ती संयन्त्रहरूलाई चाहिँ के कतिको तयारी अवस्थामा राख्नु भएको छ त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न। स्थानीय संयन्त्र भन्नाले अब हामीले चाहिँ हरेक पालिकालाई त्यहाँ स्वास्थ्य कर्मीहरूलाई अब समन्वयक रूपमै काम गरिरहेका छौँ र चाहिँ अब कुन खालको भिडभाड हुने गतिविधिहरू अझै हामीले त्यो खुला गरेका छैनौँ र चाहिँ अब सामान्य खालका दैनिकी अब आर्थिक गतिविधिहरू अब सामाजिक गतिविधिहरू सामान्य खालका जस्तो बिहाबारीका कुराहरूमा नि हामीले 25 जना बढीमा त्यहाँभन्दा बढी भेला हुन नदिन्छ र पार्टी प्यालेसमा पनि गर्न नमिल्ने उहाँको निजी निवासमा गर्ने भन्ने खालको कुरा गरिएछ। अब पूजाआजाको हिसाबले चाहिँ नित्य पूजा घरमा गर्ने तर मन्दिरहरूमा भिडभाड हुन नपाउने भन्ने कुराहरू गरिएछ। पसलहरू खोल्न दिइएछ तर पसलले पनि सामाजिक सुरक्षा स्वास्थ्य सुरक्षा मापदण्ड सामाजिक दूरी र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर मात्रै पसल खोल्न पाउने नत्र कारबाही गरिने भन्ने कुराहरू पनि राखिएको छ। त्यसो हुनाले चाहिँ अब जमघट हुने खालका क्रियाकलापलाई चाहिँ हामीले अझै निषेधै गरेका छौँ। सामान्य अब 20-25 जनासम्मको हिसाबमा मात्रै राखिएको छ भन्दाखेरि अब हामीले चाहिँ सामान्य गतिविधिहरूलाई अलिकति ठुलो बनाए पनि यो ग्यादरिङ हुने खालका जुन सङ्क्रमण बढ्ने खालको गतिविधिलाई चाहिँ त्यो प्रोत्साहन नहुने गरेर गतिविधि सञ्चालन गर्न भनेर आग्रह गरेका छौँ। हुन्छ अब अहिले चाहिँ हाम्रो ग्राफ घटिसके तापनि र अहिले सरसर्ती चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो यो जोखिमको अवस्था पनि घट्यो र ग्राफ घटिरहेको छ। अब बिस्तारै सामान्य अवस्थामा जानुपर्छ भनेर हामीले एक हिसाबले व्यवहारिक रूपमा यतातिर सोचिरहँदाखेरि चाहिँ कतै प्रशासनले डिसिसिएमसीसँगको समन्वयलाई अलिकति कम गरेको छ कि भन्ने पनि हाम्रो चासो हो। किनभने अहिले चाहिँ डिसिसिएमसीसँग प्रत्यक्ष समन्वयमा नै रहेर यहाँहरूले अझै पनि त्यहाँनिर अक्सिजन कता कता उपलब्ध छन् जति पनि अब नयाँ अक्सिजनहरू पनि प्राप्त भएको छ अक्सिजन सिलिन्डरहरू आएको छ अक्सिजन कन्सन्ट्रेटरहरू छन् अब विशेष गरी नयाँ भेरिएन्टहरूको पनि कुरा छ। यो हुँदाखेरि चाहिँ तपाईँहरूले डिसिसिएमसीसँग प्रत्यक्ष समन्वयमा कतिको बसिरहनु भएको छ र यी कुराहरूलाई व्यवस्थापनको लागि कस्तो कदम चालिरहनु भएको छ? होइन डिसिसिएमसीको बैठक चाहिँ हाम्रो हरेक हप्ता नै बसिरहेको छ। हरेक 7-7 दिनकै बस्दै गएको हामीले सामान्य खुकुलो बनाउँदै आएको पछिल्लो समय पनि र अहिले पनि हामी अस्ति मात्रै बसेको बैठक हो 20 गते। अब हामी चाहिँ फेरि अब आवश्यकता अनुसार बस्ने भनिएको छ। पहिला चाहिँ हामी हप्तै पछि बसेका छौँ। सामान्य रूपले धेरै प्रेसर गर्दा पनि हामी जस्तै स्कुलहरू कलेजहरू पनि खुलाएको छैन होइन। त्यो हिसाबले चाहिँ अब लामो दूरीका हरू खुलाइएको छैन बसहरू खुलाइएको छैन अनि हजुरको इन्डियाबाट आउने नाकाहरू कडा गरिएको छ। अरू नाका सबै नाका बन्द छ एउटा नाका बाहेक त्यसमा पनि एउटाबाट पनि नेपाली नागरिक मात्रै उहाँहरूलाई पनि स्वास्थ्य सुरक्षाको सबै जाँच गरेर मात्रै आउने व्यवस्था भनेर गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब सामान्य गतिविधिहरूलाई मात्रै अलिकति ठुलो बनाइएको हो। अरू हिसाबले चाहिँ हामीले त्यसरी ट्याक्कै छोडेर भिडभाडै हुने खालको गतिविधि पनि गरेका छैन। हुन्छ डिसिसिएमसीको बैठकमा चाहिँ यहाँहरूले अब निषेधाज्ञा खोल्ने निषेधाज्ञा लगाउने निषेधाज्ञा खोल्ने के नखोल्ने भन्ने कुरामा मात्रै ध्यान दिन भन्दा पनि अब विगतको त्रुटिहरूलाई पनि सच्याउनु पर्ने अवस्था यतिखेर आएको कारणले गर्दाखेरि पनि तपाईँहरूबाट अलिकति स्पष्ट जवाफ हामीले चाहेका हौँ सर। यतिखेर अब विशेष गरी नाकाबाट आउनेहरूको पनि एउटा यस्तो किसिमको समूहहरू पनि छ जुन चाहिँ त्यहाँनिर सेटिङमा चाहिँ अब अलिअलि यो बाटोघाटो सञ्चालन सुचारू भएपछि यातायात अलिअलि सुचारू भएपछि प्रतिबन्धकै बिचमा पनि त्यसरी भित्रिने समूहहरू पनि धेरै नै हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ प्रशासनहरूले विशेषतः त्यता पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। यसमा चाहिँ के कस्तो छलफलहरू तपाईँको चलिरहेछ कसरी त्यो रोक्नको लागि कतिको पहलहरू हुनेछ अलिकति जानकारी गराइदिनुहोस् न यसमा पनि। यसमा चाहिँ अब यस्तो हामीले निरन्तर रूपमा निषेधाज्ञाको सुरुदेखि नै अहिलेसम्म भारतीयबाट आउने यहाँ त छोटी नाकाहरू धेरै छन् हामीले सबै बन्द गरेका छौँ र चाहिँ मेन नाका इनरवा नाका जुन बिरगञ्ज रक्सोल जाने इनरवा नाका छ त्यो चाहिँ पनि हामीले भारतीय नागरिकको होइन कि नेपाली नागरिकको हकमा इन्डिया हुने नेपाली नागरिक
मात्रै उहाँहरूको पनि सीमा नाकामा स्वास्थ्य सुरक्षाका सबै जाँच गरेर उहाँहरूलाई कुनै लक्षण छैन, कुनै शङ्का छैन भन्ने भयो भने मात्रै हामीले उहाँहरूलाई सम्बन्धित पालिकामा सम्बन्धित जिल्लामा पठाउने व्यवस्था गरिएको छ र इन्डियन नागरिकहरूलाई टोटल्ली कम्प्लिटली हामीले अहिलेसम्म निषेधै गरेको छ अवस्था छ। हजुर अहिले त्यहाँनेरि जुन अस्पतालहरूको व्यवस्था गरिएको छ, अब थर्ड र फोर्थ वेभलाई लक्षित गरेर चाहिँ के भनिएको छ भने तेस्रो र चौथो लहरमा अलिकति बालबालिकाहरूको लागि जोखिमयुक्त हुनेछ भनेर पनि बारम्बार भनिरहेको छ। अब त्यो हिसाबले चाहिँ त्यतातिर कतिको ध्यान पुगेको छ? स्वास्थ्य सम्बन्धित सरकारवाला निकायहरूसँग यहाँहरूले यो विषयबाट के कस्तो जानकारीहरू, के कस्तो अपडेटहरू लिनुभएको छ र त्यो जानकारी अनुसार, सल्लाह सुझाव अनुसार तयारी यहाँहरूले थाल्नु भएको छ कि छैन सर? अब बालबालिका पनि प्रभावित हुने भन्ने पछिल्लो खबरहरू न्युजहरू आइरहेका छन्। हामीले स्वास्थ्य यो बैठकमा पनि यो विषयहरूमा नि व्यापक अब डिसिजनमा नि छलफल भएको छ र स्वास्थ्यका साथीहरू अब हरेक पालिका स्वास्थ्य शाखा प्रमुखहरूलाई पनि हामीले अब कुनै सिम्टम देखियो त्यस्तो खालको भयो भने तुरुन्त खबर गर्ने, जिल्लामा रिफर गर्नुपर्ने अवस्थाको देखियो भने रिफर गर्ने र चाहिँ सूचना रहने, समन्वय गर्ने, पालिकासित समन्वय गर्ने र हरेक कुराहरूमा हामी तयारी अवस्थामा रहने, कुनै पनि कर्मचारी बिरामा नजाने भन्ने हिसाबले कुराहरू गरिरहेको छ। हस्, धन्यवाद यहाँलाई यो कुराकानी र जानकारीको लागि। हामीसँग पर्साका सहायक प्रमुख जिल्लाधिकारी भीमकान्त पौडेल सर जोडिनु भएको थियो। यतिखेर हामीसँग रूपन्देहीका प्रमुख जिल्लाधिकारी आसमान तामाङ सर हुनुहुन्छ। तामाङ सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। नमस्कार सर। जस्तो अहिले चाहिँ सरसर्ती हामीले स्थानीय स्तरमा निषेधाज्ञा पनि खुकुलो बन्दै जाँदाखेरि जिल्लाहरूमा चाहिँ के कस्तो तयारी गरिएको छ? निषेधाज्ञा भिडभाड चाहिँ बढाउने तर त्यसमा चाहिँ यता जोखिमको लागि चाहिँ व्यवस्था नगरियोस् भन्ने हिसाबले पनि तपाईँहरूको तयारीबारे हामी बुझिरहेका छौँ। रूपन्देहीको हकमा जुन किसिमले यो दोस्रो लहरमा पनि धेरै नै यसको प्रभाव पर्यो, एउटा दुःखद पक्ष भन्नुपर्छ। अहिले चाहिँ के कस्तो तयारीमा हुनुहुन्छ सर यहाँहरू? पहिलो त रूपन्देहीको अवस्था आजको डेटासम्म आउँदा हाम्रो 17,531 जना सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये 329 जना अहिले पनि एक्टिभ केस छ र पछिल्लो 8 दिन चाहिँ हामीसँग डेथ रेट करिब 0 छ। 11 गते हामीसँग 200 को सङ्ख्यामा सङ्क्रमित आएको थियो। अहिले बिस्तारै 129 तुकाल लागेको अवस्था देखिन्छ। यो अवस्थालाई एनालाइसिस गर्ने हो भने हामीले निषेधाज्ञा असारको 1 गतेबाट अलि सहज बनायौँ, 8 गतेबाट अलि सहज बनायौँ र 15 गतेबाट मूलत रूपमा पब्लिक भेहिकल र सार्वजनिक पब्लिक सर्भिससँग सम्बन्धित अड्डाहरूले खुला गर्दा केही मात्रामा बढेको छ भने अर्को चाहिँ हाम्रो एन्टी चेन टेस्टलाई हामीले अलिक सघन बनायौँ, व्यापक बनायौँ। त्यसको आधारमा पछिल्लो समय अलिक तुलनात्मक रूपमा कम रेसियोमा कोभिड बढेको अवस्था छ। हाम्रो रूपन्देहीको रणनीति भनेको अब निषेधाज्ञा बिस्तारै सरकारकै नीति अनुसार बिस्तारै खुकुलो हुँदै गएको छ। यद्यपि हामीसँग 59.7 बोर्डर छ। बोर्डरमा हाम्रो सेक्युरिटी डिप्लोय मूलत रूपमा 37वटा युनिट मार्फत हाम्रो सेक्युरिटी डिप्लोय छ। त्यसमा भारत लगायत त्यस्तो मुलुकका मान्छेहरू हामीले आवत जावतमा अहिले पनि निगरानी गरेका छौँ र आउन दिएका छैनौँ। त्यसपछि हाम्रो जुन पूर्वी उत्तर सिमानामा रहेको मूलत रूपमा गुल्मी र पाल्पामा पनि अलिकति सङ्ख्या बढिरहेको छ। त्यसलाई पनि त्यसको पनि मान्छेहरू चाहिँ आवत जावत चाहिँ कम हामीले गरेका अवस्था छौँ र अर्को सरकारले तोकेका जति पनि निषेध गरेका सेवाहरू चाहिँ निषेध गरेको छ। त्यसबाट हेर्दा आर्थिक गतिविधि चलायमान भएको छ र सङ्ख्यात्मक रूपमा हामीले एन्टिजेनलाई सघन टेस्ट व्यापक गरिएको छ। हुन्छ। अब यसमा चाहिँ विशेष गरी चिकित्सकहरूको सल्लाह सुझाव के पनि छ भने जुन किसिमले चाहिँ केन्द्रबाट अथवा सरकारले केन्द्रबाट नै सूचना प्रवाह गर्ने अथवा विशेष गरी स्वास्थ्य मन्त्रालयकै सूचनाको मात्रै भर पर्दाखेरि पनि अलिकति हामीले आम जनसमुदायमा चाहिँ अझै पनि जोखिम कायम छ, तपाईँहरू चाहिँ अझै पनि सुरक्षित भएर हिँड्नुहोस् भन्ने कुरा पुर्याउन हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यो कारणले पनि स्थानीय प्रशासनहरूले यसमा पनि ध्यान दिएर सूचना प्रवाहलाई पनि अलिकति
नटुटाइकन नछुटाइकन यसलाई निरन्तरता दिनुभयो भने चाहिँ आगामी जोखिम कम गर्न सकिन्छ भन्नुभएको छ उहाँहरूले। उहाँकै सल्लाहलाई हेर्ने हो भने सर तपाईँहरूले अब अलिकति यो सूचना प्रवाहको विषयलाई पनि ध्यान दिनुपर्ने देखिएको छ, त्यसमा केही गर्न सकिने अवस्था छ? तपाईँहरूले सल्लाह गरिरहनु भएको छ अथवा के छ? अब अवेरनेस क्याम्पेनिङ त हाम्रो धेरै चरणमा पहिलादेखि नै भएको हो। हामीले सुरुवात जस्तो वेब आउने करिब वैशाखको सुरुमा वा चाहिँ चैत्रको अन्तिमबाटै कोभिडसँग सम्बन्धित सूचनाहरू सबै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको हो। यसमा दुईवटा समय, एउटा नेपाल हाम्रो स्थानीय सरकार थियो भने अर्को चाहिँ हाम्रो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत प्रत्येक वार्डमा हामीले अवेरनेस क्याम्पेनिङ गरेका थियौँ। त्यति मात्रै होइन, हामीले जुन जिङ्गलहरू बजाएर पनि मूल रूपमा सबै गाउँ बस्तीहरूमा नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ जनचेतना फैलाएको थियो। सञ्चार माध्यमका सबै चाहे सोसियल मिडिया होस्, ती मिडिया मार्फत पनि कोभिडको बारेमा जानकारी दिलाएका छौँ। यसको अर्थ आम नागरिकले कोभिडको बारेमा जति बुझ्नु भएको छ, मलाई लाग्छ यो धेरै बुझ्नु भएको छ, धेरै चेतना चाहिँ फैलिएको छ। तर जति उहाँले बुझ्नु भएको छ ती बुझेका कुराहरूलाई साँच्चीकै रूपमा आत्मसात गर्न र रूपान्तरण गर्न चाहिँ हामी चुकेका छौँ। त्यसको लागि राज्यले लिने भनेको दण्डात्मक नीति हो। हामीले दण्डात्मक नीति अन्तर्गत पनि चाहे सङ्क्रमण रोग ऐन 2020को दफा 3 समय सिद्धिएको छ, पछिल्लो अध्यादेशबाट पनि हामीले कारवाही गरेका छौँ। र त्यसको साथसाथैमा चाहिँ हामीले मास्कलाई, जुन मास्क अभियान छ त्यो मास्क अभियानलाई व्यापक रूपमा पहिचान गरेको छ। हुन्छ, हस्, धन्यवाद सर यहाँलाई जानकारीको लागि। हामीसँग रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हुनुहुन्थ्यो। सरस्वती, अहिले पनि हामीले विभिन्न स्थानका प्रशासनको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूले विगतमा जे गरिरहनु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ, त्यो एउटा सकारात्मक पक्ष पनि हो। तर विगतमा चाहिँ अलिकति ग्राफ घट्ने बित्तिकै के गरियो भने संयन्त्रहरू चाहिँ निष्क्रिय पारियो र अस्पताल, बेड, अक्सिजन लगायतका अत्यावश्यक कुराहरूमा ध्यान दिन अलिकति छुट्याइएको थियो। त्यो कारणले गर्दाखेरि दोस्रो लहर आउँदाखेरि अथवा फेरि अर्को सङ्क्रमणको अवस्था हामीले झेल्नु पर्दाखेरि चाहिँ हाम्रो तयारी नपुगेको अवस्था थियो। त्यो नहोस् र यी गल्तीहरू नदोहोरिउन् भनेर नै हामीले विभिन्न स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सरकार व्यक्तिहरूको आवाज सँगसँगै प्रशासनको जवाफ पनि लिने प्रयास गरेका छौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।